नमस्कार, टप 10 न्यूज में स्वागत छ। म प्रसन्न ढुंगाना। शुरू गरौं दिनभरिका प्रमुख 10 समाचार। नेपालको आर्थिक वृद्धि दर ऋणात्मक, गत वर्ष को वृद्धि दर -1.99%। जीडीपी बढेकाले आत्तिन पर्ने अवस्था नरहेको राष्ट्रीय योजना आयोगको भनाई। कोरोना भाइरसको असरले वृद्धि दर ऋणात्मक भएको उल्लेख। कोरोना भाइरसको महामारी कायमै रहेकाले चालू आर्थिक वर्ष को पहिलो त्रैमासिकको पनि आर्थिक वृद्धि दर 4.6%ले ऋणात्मक हुने अनुमान। प्रचंड माधव पक्ष र ओली पक्ष को दोस्रो तहका नेताहरूलाई एकताबद्ध गरी अभियान अगाडि बढाउने नेपाल कम्युनिस्ट पार्टी नेकपा उपाध्यक्ष वामदेव गौतम को भनाई। केपी शर्मा ओली पक्ष को दोस्रो पुस्ताका नेताहरूलाई एकताबद्ध गरी पार्टी एकताको निम्ति दबाब दिने जिकिर। नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली अझै पनि एकताको पक्षमा नआएको उल्लेख। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई कोभिड-19 कोरोना भाइरस विरुद्धको खोप लगाउने काम जारी। बिहीबार राष्ट्रिय सभा सदस्य वामदेव गौतम लगायतका सांसदहरूले कोभिड-19 विरुद्धको खोप लगाए। खोपबाट केही हुन्छ कि भनेर ज्येष्ठ नागरिकले रत्तीभर पनि शंका गर्न नपर्ने उल्लेख। बारामा वन तस्करी बढ्यो, हरियो वन नेपालको धन भन्ने भनाई अब नारामा मात्रै सीमित बन्ने अवस्थामा। वन तस्करी नियन्त्रणमा सरकारले गरेको लगानी फोगटमा खेर जाँदै तस्करी रातारात मौलाउँदै। मलको समस्या सधैँका लागि अन्त्य भएको कृषि तथा पशुपक्षी मन्त्री पद्मा कुमारी अरियालको भनाई। दीर्घकालीन समाधानका लागि मल कारखाना स्थापना गर्ने गरी काम अगाडि बढेको जिकिर। प्रथम चौमासिक अवधिमा 3,00,000 मेट्रिक टन मल आपूर्तिको प्रक्रिया यही महिनाबाट सुरु गरिने दावी। नेपालमा पछिल्लो 24 घण्टामा 107 जनामा कोभिड-19 कोरोना भाइरस संक्रमित थपिए। कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,74,488 पुग्यो। सोही अवधिमा 78 जना संक्रमित निको भइदिसाथ संक्रमण मुक्त हुनेको कुल संख्या 2,70,683। हिमाली जिल्ला मनाङमा पहिलो पटक राष्ट्रिय प्रसारण लाइनको बिजुली पुग्यो। राधी साना जलविद्युत सबस्टेशनबाट 29 किलोमिटर तार टाँगेर 33 केभी विद्युत प्रसारण लाइन तानेर सामे गाउँपालिका 1 सियारको स्थित सबस्टेशनमा जडान। मनाङ इस्याङ गाउँपालिका 1 भ्रत्याङमा जडान सुरु। केन्द्रीय लाइनको बिजुली बल्न थालेसँगै स्थानीय खुसी। बिहिबार शेयर बजार परिसूचक नेप्से 90 अङ्कले बढ्यो। 2,506.68 अङ्कमा नेप्से कायम। कारोबार रकम भने 6 अर्बमा सीमित। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 14.67 अङ्कले उकालो। स्विडेनमा 1 व्यक्तिले अन्धाधुन्धा छुरा प्रहार गर्दा कम्तीमा 7 व्यक्ति घाइते। प्रहरीले आक्रमणकारीलाई गोली हानी नियन्त्रणमा लियो। शङ्कास्पद आतंकवादी आक्रमण भन्दै अनुसन्धान सुरु। र बी डिभिजन लिग फुटबलमा रानी पोखरी कनटिम आरसिटी बराबरीमा। श्री भगवती क्लबद्वारा झम्से खेल युथ क्लब 3-2 गोल अन्तरले पराजित। आरसिटी लिगको 5औँ र श्री कुमारी 9 खेलमा 8 अङ्क जोडेर 8औँ स्थानमा। हवस् त, टप न्युज आजलाई यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।